हिजो दाजुभाइले चुनावको बेला भोट हाल्दाखेरि घरतीमा नमस्कार गर्नै आएको हो नि हजुरलाई नमस्कार बिन्ती पत्रै चढाउन आएको हो नि। तर चुनाव जितिसके पछाडि पनि फेरि अब मेरो कर्तव्य के हो भने तपाईका दुःख समस्याहरू के छन् ती समस्याहरू सुन्ने हो। गाउँको मानिसहरूको खेतीयोग्य जमिन उता रागासिममा छ हैन, रागासिममा लगभग 5-7 हजार बुटाहरू स्याउको अझ बढी होला हैन लगाइएको छ। यसको 1-2 वर्षपछि मानिसहरूले बोक्न पनि असम्भव जस्तो छ। त्यहाँसम्म सडकको यति जरुरी छ। बाटो त बनाउला, बाटो पनि बनाउला, बिजुली पनि ल्याउला, सबै गरौँला, तर गाउँमा उत्पादन गरेर बेच्ने चिज भएन भने त गाउँले त झन् गरिब हुन्छन् नि त। हो त्यो भएको हुनाले के सोचेका छौँ भने अब बिजुली ल्याएर मोटर राखेर पानी मात्र ल्याउन सक्यौँ भने फुजी स्याउको बुटा सस्तो गर्न सकिदियो भने यी सबै खाली जमिनमा त भोलि स्याउका बुटा लाग्छन् नि त। यो छानो छ नि, छानो दिने भन्ने भयो। धेरैले चाहिँ छानो हालेपछि ब्याजमा निकालेर पैसा मतलब टिन जस्ता ब्याजमा निकालेपछि अहिले चाहिँ तिनीतिर धेरैको अवस्था गाह्रो छ के। जुम्लाका सामान्य 3वटा पालिकाको चाहिँ छ। स्थानीय सरकारहरुसँग हजुरले समन्वय गरिदिनु पर्ला मान्नु। यिनीहरूले चाहिँ लेखेर मात्रै पठाउने रहेछ, माथि गएर चाहिँ शहरी विकास मन्त्रालयमा एकचोटि मान्यज्यू पुगिदिनु। अब यो तपाईले आज कुरा उठाइहाल्नु भयो हैन, म तपाईले यो कुरा थाहा पाइहाल्नुहुन्छ। 1-2 महिना भित्रै हामी मन्त्रीसँग बसेर यहाँका पालिकाको निर्णय लगेर छानो विस्थापन गर्ने भन्ने कुरा केका लागि रोकियो। जुम्लाको एयरपोर्ट, यहाँको बाटो, बिजुली, अब तर सानो गाउँभित्रको योजना अहिले के गरिदियो भने स्थानीय सरकार बनाइदियो। स्थानीय सरकारले हाल्ने, अरूले त देखा पनि नपर्ने। इतिहासदेखि मानिसहरूले आफ्नो आस्था सिद्धान्त बोकेर हरेक घरमा हरेक छानोमा झन्डा टङ्गाइएका थिए। चुनावको पिरियडमा त्यो झन्डा टङ्गाउँदै पनि मत बदल्नुको कारण सानोतिनो आशा, सानोतिनो अपेक्षा थिएन। भोट बदल्नुको परिणाम हामीले पाउँछौँ भन्ने आशाले हरेक नागरिकले, हरेक मतदाताले भोट जसरी बदल्नु भयो। अब 1 वर्षमा हामीले 5वटा मुद्दा ल्याएको छौँ तपाईको। पहिलो जुम्लाको एयरपोर्ट बनाउँछु भनेको थियो, तपाईँलाई यहीँनिर भनेको थियौँ। जुम्लामा अहिले प्लेन चढ्न पनि नपाएर मान्छेको मारामार हुने भयो। अहिले साल दसैँमा हामीले के गर्यौँ, एउटा नेपाल एयरलाइन्सको प्लेनै त्यहाँ राख्ने नियम बनायो नेपालको। तर त्यसले हुँदैन, एयरपोर्ट ठुलो बनाउनुपर्छ भनेर तपाईँ कहाँ आयौँ। आइसकेपछि अहिले के भइरहेछ भनेर अघि जहाँ मलाई भन्नुभयो, त्यो जनताका तर्फबाट सोध्नुभयो। जुम्ला एयरपोर्ट 1 वर्षको इतिहासमा 1 वर्षभित्र अहिले अब जुम्ला एयरपोर्ट बन्ने भइसक्यो। तपाईँहरूले समाचार सुन्नुभएको छ, जुम्ला एयरपोर्ट विस्तार हुने भइसक्यो, जग्गा मुआब्जा लिने भइसक्यो र 29 वर्ष पछाडि पहिलोपटक जुम्ला एयरपोर्ट ठुलो बन्दैछ। अब हामीले त्यसलाई पाइपलाइनमा हालिसक्यौँ। अब 3-4 वर्षभित्र जुम्ला एयरपोर्ट बनेर सकिन्छ। अब कति वर्ष लाग्छ त्यो चाहिँ सरकारले जुम्ला एयरपोर्ट बनाउने भनेर घोषणा गरिसक्यो। अब पहिलो कुरा। दोस्रो, तपाईँले वैकल्पिक राजमार्ग भन्नुभएको, जुम्लाको अहिले तातापानी पुरी हेर्नु भएको छ। हामी बाटो डबल कटिङ गरिराखेका छौँ। तल मानमा डबल कटिङ गरिरहेको छौँ, सिजापट्टि जाने बाटो डबल कटिङ गरिराखेका छौँ। अहिले त्यहाँ बाटो अलि अल्पत्रै छ नि, त्यो हामीले कटिङ गरिराखेका छौँ। अब वैकल्पिक भनेको माबुको लेकबाट आउने बाटो र जाजरकोटबाट आउने बाटो अहिले साल बजेट। अब त्यो पनि अब हामीले 5 वर्षभित्र यो बाटोलाई डबल कटिङ गरेर पिच गरिसक्ने, अनि सिजाको बाटो पनि पिच गर्ने, तलको बाटो चाहिँ माबुबाट ट्र्याक खोलेर छोटो बनाउने। 60-70 कि 72 कति किलोमिटर छोटो पर्छ भने अब हामी यहाँबाट 5 घन्टामा सुर्खेत पुग्न सक्छौँ त्यो बाटो पिच भयो भने। अहिलेको जस्तो 1 दिनैभरि लाग्दैन, बाटो ठुलो पनि हुन्छ, गाडी ओहोरदोहोर गर्न सक्छन्। त्यो हामीले बजेटमा हालिसकेका छौँ। अब अर्को तेस्रो कुरा रह्यो टेलिकमको टावरको कुरा रह्यो। जुम्ला बजारमा अहिले तपाईँको मोबाइलमा नेट चल्छ नि, जुम्ला बजारमा अहिले अप्टिकल फाइबर पुर्याइसक्यौँ हामी। अप्टिकल फाइबर भनेको एउटा अर्कै टेक्नोलोजी हुन्छ। अब अहिले यो गाउँमा अहिले टावरहरूको स्थापना गर्छ, तर यी टावरले हुँदैन, त्यो पनि गरिराखेका छौँ। 1 वर्षमा त्यो करिब योजना परेर कुलमान घिसिङ यहाँ आएर ठाउँ हेरेर हामीले पठाइल्यौँ। त्यो अब 1 वर्ष गर्ने त्यही त। अब अर्को 5औँ कुरा चाहिँ यहाँको उत्पादनलाई बजारसँग जोड्ने भने हटेलोको तेल बेच्न सुरु गरिसक्यौँ। अब चोतो उठाउनु छ र अहिले स्याउका बुटा लाउने हो भने खाना लाउन नपुग्ने भयो। ला 5 वर्षमा यति फल्ले भए 60 रुपियाँ किलो केही न केही। अब यसो करोडपतिले त फुजी स्याउ लायो हानमाथि भनेपछि अब फुजी स्याउको बुटा किसानलाई गर्छ। अहिले फुजी स्याउको बुटा 1000 रुपियाँदेखि 1300 छ। 1000 बुटा लाउन पऱ्यो। 1000 बुटा लाउँदाखेरि 14-15 लाख रुपियाँ लाग्यो। अब कहाँबाट पाउने किसानले? हो त्यो भयो भने त्यो बुटा पहिला सस्तो गर्ने। 100 रुपियाँ गरेपछि त 1000 बुटा लगाएपछि त 1 लाखै जाला। 1 लाख त गाउँका किसानले गर्न सक्ला। भोलि त बेचिसके पछाडि पनि अलिक फुजी स्याउको बुटाको रेट कति छ?
गाडीहरू बेच भनेपछि किसान त धनी पार्नु पऱ्यो त। आज तपाईँलाई यहाँ भेटेको केको लागि भने धन्यवाद पनि दिइहालौँ, अनुहार पनि हेरिहालौँ। कर्तव्य के हो भने तपाईँले भोट हालिसकेपछि आफू हिँडेको बाटो बिर्सिनु हुँदैन। तपाईँले भोट हालेर पठाउनु भयो, आज मगन मात्रै पठायो हो क्या। 2048 सालले हालेको हालै त छौँ त। 48मा हाल्नुभयो, 51मा हाल्नुभयो, 56मा हाल्नुभयो, 64मा हाल्नुभयो होइन, 70मा हाल्नुभयो, 74मा हाल्नुभयो। तर सबैको गुनासो तपाईँलाई पहिला थाहा छ नि। चुनावका बेला आएर खुट्टामी ढोक गर्ने, चुनाव जितिसकेपछि आउँदै नआउने, देखालाइनु पर्ने, त्यो किसिमको समस्याले गर्दा अप्ठ्यारो पर्यो। अनि मैले चाहिँ के सोचेँ भने हिजो दाजुभाइले चुनावको बेला भोट हाल्दाखेरि घरतीमा नमस्कार गर्नै आएको हो नि, हजुरलाई नमस्कार बिन्ती पत्रै चढाउन आएको हो नि। तर चुनाव जितिसके पछाडि पनि फेरि अब मेरो कर्तव्य के हो भने तपाईँका दुःख समस्याहरू के छन् ती समस्याहरू सुन्ने हो र फोन गर्नु। कमसेकम कसैले गाह्रो अप्ठ्यारो परेको बेला त्यो होला भनेर मैले गरिराखेको छु। फेरि आइपुगेका छौँ। तपाईँहरू सबै कामको व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएर हाम्रा कुरा सुन्न उपस्थिति भइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै अब आफ्नो अभिव्यक्ति राखिदिनु हुन म हाम्रा माननीय सांसद ज्ञानेन्द्र साईज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। नमस्कार छ र धन्यवाद पनि छ है। तपाईँहरूले दिल खोलेरै, अब मैले सोचेको थिएँ धेरै जितेपछि त्यो 1000-1500 भोटले जित्ला सोचेको थिएँ मैले, तर 10,000 भन्दा बढी भोटले तपाईँले जिताइदिनु। म आएर पठाइसकेपछि तपाईँसँग फेरि भेटघाट गर्ने मौका पाउनु पऱ्यो भनेर पालिकामा त आयौँ 1-2 पटक, यहाँ गाउँ आउन पाइएन। कारण किनभने पर संसद चलेको चलै भयो। कर्तव्य के हो भने तपाईँले भोट हालिसकेपछि आफू हिँडेको बाटो बिर्सिनु हुँदैन। तपाईँले भोट हालेर पठाउनु भयो, आज मगन मात्रै पठायो हो क्या। 2048 सालले हालेको हालै त छौँ त। 48मा हाल्नुभयो, 51मा हाल्नुभयो, 56मा हाल्नुभयो, 64मा हाल्नुभयो होइन, 70मा हाल्नुभयो, 74मा हाल्नुभयो। तर सबैको गुनासो तपाईँलाई पहिला थाहा छ नि। चुनावका बेला आएर खुट्टामी ढोक गर्ने, चुनाव जितिसकेपछि आउँदै नआउने, देखालाइनु पर्ने, त्यो किसिमको समस्याले गर्दा अप्ठ्यारो पर्यो। अनि मैले चाहिँ के सोचेँ भने हिजो दाजुभाइले चुनावको बेला भोट हाल्दाखेरि घरतीमा नमस्कार गर्नै आएको हो नि, हजुरलाई नमस्कार बिन्ती पत्रै चढाउन आएको हो नि। तर चुनाव जितिसके पछाडि पनि फेरि अब मेरो कर्तव्य के हो भने तपाईँका दुःख समस्याहरू के छन् ती समस्याहरू सुन्ने हो र फोन गर्नु। कमसेकम कसैले गाह्रो अप्ठ्यारो परेको बेला त्यो होला भनेर मैले गरिराखेको छु। अब 1 वर्षमा हामीले 5वटा मुद्दा ल्याएको छौँ तपाईँको। पहिलो जुम्लाको एयरपोर्ट बनाउँछु भनेको थियो, तपाईँलाई यहीँनिर भनेको थियौँ। जुम्लामा अहिले प्लेन चढ्न पनि नपाएर मान्छेको मारामार हुने भयो। अहिले साल दसैँमा हामीले के गर्यौँ, एउटा नेपाल एयरलाइन्सको प्लेनै त्यहाँ राख्ने नियम बनायो नेपालमा। तर त्यसले हुँदैन, एयरपोर्ट ठुलो बनाउनुपर्छ भनेर तपाईँ कहाँ आयौँ। आइसकेपछि अहिले के भइरहेछ भनेर अघि जहाँ मलाई भन्नुभयो, त्यो जनताका तर्फबाट सोध्नुभयो। जुम्ला एयरपोर्ट 1 वर्षको इतिहासमा 1 वर्षभित्र अहिले अब जुम्ला एयरपोर्ट बन्ने भइसक्यो। तपाईँहरूले समाचार सुन्नुभएको छ। जुम्ला एयरपोर्ट विस्तार हुने भइसक्यो, जग्गा मुआब्जा लिने भइसक्यो र 29 वर्ष पछाडि पहिलो पटक जुम्ला एयरपोर्ट ठुलो बन्दैछ। अब हामीले त्यसलाई पाइपलाइनमा हालिसक्यौँ। अब 3-4 वर्षभित्र जुम्ला एयरपोर्ट बनेर सकिन्छ। अब कति वर्ष लाग्छ त्यो चाहिँ सरकारले जुम्ला एयरपोर्ट बनाउने भनेर घोषणा गरिसक्यो। अब पहिलो कुरा। दोस्रो, तपाईँले वैकल्पिक राजमार्ग भन्नुभएको छ। जुम्लाको अहिले तातापानी परि हेर्नु भएको छ, हामी बाटो डबल कटिङ गरिराखेका छौँ। तल मानमा डबल कटिङ गरिरहेको छौँ, सिजापट्टि जाने बाटो डबल कटिङ गरिराखेका छौँ। अहिले त्यहाँ बाटो अलि अल्पत्रै छ नि, त्यो हामीले कटिङ गरिराखेका छौँ। अब वैकल्पिक भनेको हाबुको लेकबाट आउने बाटो र जाजरकोटबाट आउने बाटो अहिले साथ बजेट। अब त्यो पनि अब हामीले 5 वर्षभित्र यो बाटोलाई डबल कटिङ गरेर पिच गरिसक्ने, अनि सिजाको बाटो पनि पिच गर्ने, तलको बाटो चाहिँ हाबुबाट ट्र्याक खोलेर छोटो बनाउने। 60, 70 कि 72 कति किलोमिटर छोटो पर्छ भने अब हामी यहाँबाट 5 घन्टामा सुर्खेत पुग्न सक्छौँ त्यो बाटो पिच भयो भने। अहिलेको जस्तो 1 दिनैभरि लाग्दैन, बाटो ठुलो पनि हुन्छ, गाडी ओहोर दोहोर गर्न सक्छन्। त्यो हामीले बजेटमा हालिसकेका छौँ। अब अर्को तेर्सो कुरा रह्यो टेलिकमको टावरको कुरा रह्यो। जुम्ला बजारमा अहिले तपाईँको मोबाइलमा नेट चल्छ नि, जुम्ला बजारमा अहिले अप्टिकल फाइबर पुर्याइसक्यौँ हामी। अप्टिकल फाइबर भनेको एउटा अर्कै टेक्नोलोजी हुन्छ। अब अहिले यो गाउँ गाउँमा अहिले टावरहरूको स्थापना गर्छौँ, तर यी टावरले हुँदैन। जुम्ला जिल्लामा 3टा टावर भए पुगिजान्छ, तर अहिले नाना टावर राख्नुपर्ने अवस्था आएको छ।
त्यो भयो भने अप्टिकल फाइबर जुम्ला बजारसम्म पुगिसक्यो। अस्ति तपाईँले पत्र पत्रिकामा थाहा पाउनु होला सिडिओले उद्घाटन गर्नुभयो अप्टिकल फाइबर। झन्डै त्यो अप्टिकल फाइबर 10-12 करोडको हुन्छ के अरे, त्यो सुरु गरिसक्यौँ। अब यो अप्टिकल फाइबरको एउटा टावर चाहिँ त्यो माथि के अरे चिमारा लेखन बनाउने भनेको छ, एउटा नाङ्गोमा बनाउने भनेको छ। त्यो दुईवटा बनाएर चाहिँ अब जुम्लामा चाहिँ कुनाभित्र र कोप्चाभित्र गए पनि फोन लाग्ने त्यो बनाउन तयारी गर्दैछौँ। अब अर्को चौथो कुरा तपाईँले बिजुली भनिएको थियो। अब बिजुली 33 केबीका तल पोल खुनिया हुनान् तलले। अब 18 आइहाल्छ ठुलो बिजुली, त्यो अहिलेको जस्तो पियालो बल्ने होइन ठुलो बिजुली आउँछ 18 32 केबीको लाइन 6 अर्बको प्रोजेक्ट हो। त्यो चाहिँ 3 वर्षमा यहाँ ल्याइसक्छौँ। त्यो बिजुली आयो भने जुम्लामा हामीले केबल कार चलाउन सक्छौँ, त्यति ठुलो बिजुली हुन्छ। अब बिजुली आयो भने त तर खोलाको पानी हो तानो रेसी चाहिँ गर्नु त पाइयो नि त। अब त्यो पनि गरिराखेका छौँ। 1 वर्षमा त्यो करिब योजना परेर कुलमान घिसिङ यहाँ आएर ठाउँ हेरेर हामीले पठाइल्यौँ। त्यो अब 1 वर्षमा गर्ने त्यही त। अब अर्को 5औँ कुरा चाहिँ यहाँको उत्पादनलाई बजारसँग जोड्ने भने ढटेलोको तेल बेच्न सुरु गरिसक्यौँ। अब चोतो उठाउनु छ र अहिले स्याउका बुट्टा लाउने हो भने खाना लाउन नपुग्ने भयो। ला 5 वर्षमा यति फल्ले भए 60 रुपियाँ किलो केही न केही। अब यसो करोडपतिले त फुदी स्याउ लगायो हानमाथि भनेपछि अब फुदी स्याउको बुट्टा किसानलाई कसरी अहिले फुदी स्याउको बुट्टा 1000 रुपियाँदेखि 1300 छ। 1000 बुट्टा लाउन पऱ्यो। 1000 बुट्टा लाउँदाखेरि 14-15 लाख रुपियाँ लाग्यो। अब कहाँबाट पाउने किसानले हो? त्यो भयो भने त्यो बुट्टा पहिला सस्तो गर्ने 100 रुपियाँ गरेपछि त 1000 बुट्टा लगाएपछि त 1 लाखै जाला। 1 लाख त गाउँका किसानले गर्न हकाला। भोलि त बेचिसके पछाडि पनि अहिले फुदी स्याउको बुट्टाको रेट कति छ? 160 रुपियाँ किलो बोटाउँदो छ। हाम्रो अक्को 60 रुपियाँ छ भनेपछि किसान त धनी पार्नु पऱ्यो त। आज तपाईँलाई यहाँ भेटेको केको लागि भने धन्यवाद पनि दिइहालौँ, अनुहार पनि हेरिहालौँ, किनभने चुनाव जित्दा आउनै पाइएन। अब फेरि उही अरू नेता नै गरे पनि के काम लाग्यो अनि त्यही भएर आयो। हस् ल, धन्यवाद हजुर। केही छ भने कुरा गरौँ। इतिहासदेखि मानिसहरूले आफ्नो आस्था सिद्धान्त बोकेर हरेक घरमा हरेक छानोमा झन्डा टङ्गाइएका थिए। चुनावको पिरियडमा त्यो झन्डा टङ्गाउँदै पनि मत बदल्नुको कारण सानोतिनो आशा सानोतिनो अपेक्षा थिएन। भोट बदल्नुको परिणाम हामीले पाउँछौँ भन्ने आशाले हरेक नागरिकले हरेक मतदाताले भोट जसरी बदल्नु भयो। हामी नागरिकका तर्फबाट अब यहाँ हाम्रो देशको परिस्थिति सबै ठाउँमा यस्तो बुझ्दाखेरि यो देशमा हरेक मानिसलाई अधिकारभन्दा कर्तव्य सिकाउने कुनै पनि इन्स्टिट्युसनमा अधिकार भन्दा कर्तव्य नसिकाइएर अहिले म पनि माननीय ज्ञानबहादुर साईलाई विभिन्न खालका लान्छना लगाइदिन सक्छु। त्यस्तो खालको व्यवस्था आयो हाम्रो होइन। जस्तो एउटा मतदाताले माननीयलाई यो भएन त्यो भएन दुनियाँ लान्छना मात्रै लगाइदिने, तर म मतदाताका तर्फबाट र म नागरिकका तर्फबाट मैले गर्नुपर्ने भूमिका के हो भन्ने कुराको केही कुनै पनि अस्तव्यस्त भएको कारणले गर्दा हामी विरोध गर्न मात्रै सक्षम भयौँ। हामीमा सक्षमता विरोधको मात्रै भयो। अहिले उहाँको भूमिका पनि अलिकति प्रभावकारी भएको कारणले गर्दा हामी चाहन्छौँ अब देशमा मानिसलाई कर्तव्य सिकाउनु पर्छ कि एउटा हाम्रो सानो समाजको तर्फबाट मात्रै मैले आफ्नो व्यक्तिगत अपेक्षा पनि हो। मानिसलाई कर्तव्य सिकाउनतिर लाग्नुपर्छ कि यदि कर्तव्यविहीन हुन थालियो भनेपछि यो देशमा व्यवस्था बदलौँ अथवा कुनै अब यहाँ स्वर्गैबाट अर्को व्यवस्था ल्यायो भने पनि मानिसमा कर्तव्य भएन भने कुनै पनि व्यवस्थाले परिवर्तन गर्न सक्छ जस्तो लाग्दैन। मेरो व्यक्तिगत मेरो कुरा होइन। चाहिँ अब माननीय ज्ञानबहादुर साईजीको यहाँको यो उपस्थितिले हामी एकदमै गौरवान्वित छौँ र यहाँको वस्तुस्थिति म बुझाउन चाहन्छु। अब बाँकी कुरा यो समाजको, अब यो समाज तातोपानी गाउँपालिका साबिक तातोपानी गाविस वार्ड नम्बर 3 बाहिरका र अहिले हाल तातोपानी गाउँपालिका वार्ड नम्बर 1 बाहिरका टोल गाउँपालिका अथवा प्रदेश सङ्घीय सरकार कुनै पनि सरकारबाट एउटा ठुलो देखिने खालको नागरिकको जीवनमा अलिकति प्रभाव पर्ने खालको विकास योजना भएको तपाईँहरूले देख्नु पनि भएन होला र हामी प्रश्न देखाउन पनि सक्छौँ। विद्युत एनइएले अब यो तपाईँहरू सबैको प्रोसेस मार्फत होइन विद्युत आयो, यो एउटा प्रक्रियागत तरिकाले आयो। अब बाहिर ढाकामा विद्युत ल्याइसक्यो बाहिरका दिँदैन भन्न सक्ने अवस्था भएन। सडक प्रत्येक वर्ष सडक 10 लाखभन्दा बढी नहालेको सडक हो यो। सबै नागरिकहरू यहाँ हुनुहुन्छ होइन। प्रत्येक वर्ष 10 लाखभन्दा माथि नहालेर हामीले त्यो डाँडासम्म मानिसले खनेर होइन मेसिन ल्यायो भने धेरै काम हुने, त्यो 5-7 लाख रुपियाँले मेसिन ल्याउन नमिल्ने भएर त्यहाँसम्म गएको छ। यो गाउँको मानिसहरूको खेतीयोग्य जमिन उता ढाकासिनमा छ होइन।
रागासिपमा लगभग 5-7 हजार बुटाहरू स्याउको अझ बढी होला होइन लगाइएको छ। यसको 1-2 वर्षपछि मानिसहरूले बोक्न पनि असम्भव जस्तो छ। त्यहाँसम्म सडकको यति जरुरी छ। अब त्यो जरुरी हुनलाई प्रत्येक वर्ष 10 लाख रुपियाँ हाल्छ, उतै रग मात्रै छ उता। त्यो रगमा 10 लाखले उता लिन सकिने अवस्था छैन। त्यसपछि आएर हाम्रो अर्को सुरक्षाको कुरा, अब नदी नियन्त्रणको कुराहरू छ। अब यो अहिले गाउँपालिकाले पनि अब ढाकामा अलिअलि पारी गएको छ। समथिङ 3 करोडको के अरे ठेक्का खोल्यो होइन यही वडामा। अर्को टोलमा हाम्रोमा यति धेरै विध्वंस हुँदाखेरि पनि अब हाम्रो लगभग धेरै क्षेत्रफल जग्गा गएको छ। त्यहाँ जाँदाखेरि अब त्यहाँ पनि कति 7 लाख 8 लाख 6 लाख त्यस्तै हालेर अब 1-2 ठाउँ हालेको छ। फेरि हाम्रो गाउँको नागरिकको के छ भने मानसी राख्ने होइन, मानिसले फाइदा लिनलाई, गाउँको सामाजिक फाइदा लिनलाई। मैले अन्यथा कुरा गर्न खोजेको होइन। कुनै पनि माननीय मन्त्रीहरूसँग हाम्रो गाउँका नागरिकहरू गएर बसेर लिप्त भइराख्ने ल यो जेनतेन चलेको छ। अब खोला अब बस्ती पनि अब हजुरहरूले हेर्नुभयो यहाँ नियन्त्रण गर्नुपर्ने छ, मानिसहरूका घरहरू जोगाउनु पर्ने छ। विभिन्न कुराहरू छन्। यी थुप्रै कुराहरू भन्दाखेरि त सबै हामीले यी सबै कुराहरू गर्दाखेरि माननीय ज्ञानबहादुर शाहले हामीले भोट दिउँ गर्नैपर्छ भन्ने तर्क पनि होइन। तपाईँहरूको पनि आफ्ना बाध्यता कर्तव्यहरू धेरै कुराहरू हुन्छन्। त्यो भएर हामी गाउँघरको तर्फबाट, हाम्रो गाउँका तर्फबाट, सम्पूर्ण नागरिकका तर्फबाट अब हामीले तलदेखि माथिसम्म आउने बाटो पनि त्यति व्यवस्थित बनाउन सकेका छैनौँ। नियमित बजेटमा गाउँपालिकाबाट कसरी आउँछ भने सर्टेन बजेट आइदिने, एकदम थोरै आइदिने, गाउँपालिकाले प्रत्यक्ष निगरानी गरिरहेको हुन्छ। त्यसमा अब सानो बजेटले अब सानै तरिकाले अब खासमा त्यस्तो देखिने खालको विकास योजना गर्न सकिएन। आगामी दिनहरूमा अब यति कुरा भन्दै आगामी दिनहरूमा माननीय ज्ञानबहादुर शाहको जिम्मेवारी भूमिका एकदमै अहम रहोस् र अहिलेसम्म जति सन्तुष्टि छ त्योभन्दा नागरिकको सन्तुष्टि बढाउने गरी। अब मेरो चाहिँ अहिले टार्गेट के छ भने बाटो त बनाउँला, बाटो पनि बनाउँला, बिजुली पनि ल्याउँला, सबै गरौँला। तर गाउँमा उत्पादन गरेर बेच्ने चिज भएन भने त गाउँले त झन् गरिब हुन्छन् नि त। हो त्यो भएको हुनाले के सोचेका छौँ भने अब बिजुली ल्याएर मोटर राखेर पानी मात्र ल्याउन सक्यौँ भने फुजी स्याउको बुटा सस्तो गर्न सकिदियो भने यी सबै खाली जमिनमा त भोलि स्याउका बुटा लाग्छन् नि त। पानी गऱ्यो भने त लाग्ने भयो नि त। अनि त्यो भइदियो भनेपछि त भोलि बेचेर धनी हुन पाइयो नि त। अब मेरो टार्गेट त्यो छ। अब स्थानीय सरकार छ, फेरि समस्या के छ भने अहिले मैले भनिनँ त, अब संसद भनेर जिताएर पठाएछन् ठुल्ठुला योजनामा चाहिँ अब त्यो संसदमा कराएर पनि ल्याउने कुरा हुन्छ। जुम्लाको एयरपोर्ट, यहाँको बाटो, बिजुली। अब तर सानसानो गाउँभित्रको योजना अहिले के गरिदियो भने स्थानीय सरकार बनाइदियो। स्थानीय सरकार बनाइदियो, स्थानीय सरकारले हाल्ने, अरूले चाहिँ देखा पनि नपर्ने। अब हामीलाई पनि थाहा हुँदैन कि कहाँ कति योजना हाल्दै आज। त्यो भएको हुनाले अहिले फेरि अनि हाम्रो समस्या अघि चाहिँ रामानन्द गुरुले भनिहाल्नुभयो, स्थानीय ठाउँमा यहाँ हामी कहाँ चाहिँ भएन भन्ने पनि मान्छे छैन क्या हामीसँग। जस्तो आज गाउँमा आएर यो कुरा थाहा पायौँ नि। जस्तो पर्वमा बाटो हालेको, त्यो बाटोमा बजेट पनि परेको छैन। अब त गाउँपालिका अध्यक्ष त मसँग हिँड्नुहुन्छ नि त बेला बेला। अनि म त भन्न पाएँ नि त। अब यो छानो छ नि, छानो दिने भन्ने भयो। धेरैले चाहिँ छानो हालेपछि ब्याजमा निकालेर पैसा, मतलब टिन जस्ता ब्याजमा निकालेपछि अहिले चाहिँ तिनीतिर धेरैको अवस्था गाह्रो छ के भएको दाजुले पनि बुझ्नु भयो होला। मैले गाउँपालिकामा बुझेको कुरा त्यो यो छाना प्रतिस्थापन गर्ने कुरा न हो। यो कुरा चाहिँ के छ भने तपाईँहरूको जुम्लाबाट मेरो गाउँपालिका पनि परेको छ गुठी चौर होइन। चाहिँ जुम्लाका सामान्य 3वटा पालिकाको चाहिँ छ। स्थानीय सरकारहरुसँग हजुरले समन्वय गरिदिनु पर्ला। यिनीहरूले लेखेर मात्रै पठाउने रहेछ, माथि गएर चाहिँ शहरी विकास मन्त्रालयमा एकचोटि मान्यज्यू पुगिदिनु। अब यो तपाईँले आज कुरा उठाइहाल्नु भयो हैन, म तपाईँले यो कुरा थाहा पाइहाल्नुहुन्छ। 1-2 महिनाभित्रै हामी मन्त्रीसँग बसेर यहाँका पालिकाको निर्णय लगेर छानो विस्थापन गर्ने भन्ने कुरा केका लागि रोकियो। अब कि त सुरुवात गर्ने भने यहाँ अनि तपाईँको छानो विस्थापन भन्ने कार्यक्रम हो कि जनता आवास भन्ने हैन छानो विस्थापन गर्ने कार्यक्रम। यस्तो पहिला त्यो शहरी विकास मन्त्रालयबाट पहिला चाहिँ के भन्यो, जस्तो यो छानो चाहिँ सरकारले दिन्छ भन्यो। यस्तो म त्यही भन्दैछु के अरे यो शहरी विकास मन्त्रालयबाट कसरी आइदियो भने चन्नादमा 960, अन्य स्थानीय तहमा मलाई थाहा छैन, तातोपानी गाउँपालिकामा 560 त्यसरी भनेर माथिबाट आयो। आइसकेपछि यहाँ स्थानीय सरकारले प्रत्येक वडामा बाँड्यो। त्यसलाई डिभाइड गरेर प्रत्येक वडामा बाँडेर प्रत्येक वडामा लगभग हाम्रो 560मा लगभग 500 जना जतिले छानो हालेछन्। पछाडि त्यसको भुक्तानी त्यो के अरे यो मन्दीको कारण के कारणले गर्दा भुक्तानी भएन, भुक्तानी रोकियो भनेर यो तपाईँको 3वटा पालिकामा चाहिँ लागू भएर छ। 3वटा पालिकामा र एउटा नगरपालिकामा। नगरपालिकामा 960 कति हो। अनि प्रत्येक पालिकामा एक पालिकामा 560।
भने अहिले पैसा चाहिँ भुक्तानी पाइएन। पैसा भुक्तानी पाइएन। गाउँपालिकासँग कुरा पाइएन। भुक्तानीको लागि यो के भयो भनेपछि त्यति बेला हालेको छानो अहिलेसम्म मान्छेले 70-80 हजार सबै हुन्छ भने हुँदैन नि यो त। अब ब्याजमा निकालेको ब्याज तिर्दै पैसा धेरै गएपछि उनीहरू गाह्रो हाम्रो पालिकामा 51 लाख पहिले हुन्न भन्ने सजिलो 51 लाख पैसा चाहिँ आएको त्यो नै काम भयो आउनुपर्ने 3 करोड हाम्रो पालिकामा आउनुपर्ने 3.5 करोड कति आउनुपर्ने रहेछ होइन, तर हाम्रो पालिकामा 51 लाख आयो। 51 लाख आइसकेपछि एक वडामा 10-12 जनाले पाए। 10-12 तर माथि के भयो तपाईँले नम्बर छोडिदिनु भएको छ, तपाईँलाई हामी फोन गर्छौँ, यहाँ नम्बर छोडिदिनु भयो। ल हुन्छ, अब अरू केही छ? उहाँको नम्बर अरू केही छ भने भनौँ यस्तो आफ्नो ल अहिले कुरा के आयो भने एउटा परम बाटोको कुरा